नानी मेरो स्कुल गयो, अब यहाँ सब्जी खेल पारेको थियो न डोर्नेहरूले। अलिअलि सिमी अनि आलुमा मिसाइदिएको, नानीलाई चाहिँ सिमीको खिचडी पकाएर खुवाइपठाएँ हो। अब आमा र बाउ त यो सब्जी पकाएको, अनि भात बसाउँछु, अनि काममा जाने हो कि होइन हो। आज पानी आउँदैछ, भात पनि पाक्यो, अब सब्जी पनि पाक्यो है। अब यो पिठो मोची राख्छु। लु, म अपेक्षाका आमाबाट सबैजनालाई फ्यापुल्ला खाम्रीमा सेवा रोस्यौँ अनि माझ प्रसिद्धिले है जाति अनुसारको नमस्कार गर्दै फेरि म भिडियो अघि बढाउन लागिरहेको छु। अनि नानी स्कुल गयो अनि फेरि यो काम चाहिँ मैले नै गर्नु परेको छ है। अनि आजको दिन चाहिँ यस्तै छ है, राति चाहिँ पानी आयो, अहिले चाहिँ घाम घाम लाग्यो, शीतल शीतल गरम गरम जस्तो छ है। के हुन्छ अब, घामले जित्ला जस्तो छ। हुनु त घामको किरणले नै जितेको राम्रो लाग्छ है, तर अति नै गरम हुन्छ है। भगवान् ज्यानलाई ढोकेर चोएको डोको बोकेर है फेरि मेरो ड्युटी अघि बढाउन लागिरहेको छु है। गाईलाई दाना खोजेर ल्याउनु पर्यो, पर पर घाम घाम भनेर भएन है, जानै पर्यो है। उतापट्टिको पाखामा गएर चाहिँ ल्याउने छु है, धम्सा पनि लिएर आउँदैछु है। दिन त धुमा धुमा हुन थाल्यो। चाहिँ हाम्रो गुम्बा हो, अनि चाहिँ माथि त्यो ट्याम्लिङ गाउँ हो, उता डब्लिङ ग्राउन्ड भन्ने हो। धुमा धुमा भएको छ आज चाहिँ, घर पनि आइपुगेँ। अब यो भारी कतातिर बिसाउनु पर्ने हो है, यस्तै छ। बेसी बोकेर पनि फेरि उठ्नै नसक्ने हो, अनि बेसी त बोकिन है, चार पाँच गेड चाहिँ लिएर आएँ है। के गर्नु, अब दुध त धेर आउँदैन हो, घाँसले अगाउने पार्नु सक्दैन। अनि चाहिँ यो दाना चाहिँ मैले ल्याएछु, कति दुई चार गेड ल्याएछु, आरीले स्वाइकी स्वाइँ काटेर ल्याएको। अब त फेरि मकैको दाना लिनु जानुपर्नेछ, त्यहाँ पर भाउजूले लानु, यहाँ अलपत्रै भइरहेको छ, मकैको पनि लाँदैन भनेर भन्नुहुँदै थियो। अब म गएर त्यो मकैको सबै उठाएर ल्याउनु पऱ्यो, अस्तिको हावाले सबै लडाइराखेको रहेछ। अनि चाहिँ अब जाँदैछु है, असिनाले भिजेर लखतार न हो। अनि घरमा आएर चाहिँ दाम्सा बिसाएर चाहिँ चिया खान लागिरहेको छु। अब यो चिया खाएर त फेरि त्यो मकैको घाँस लिनु जान्छु है। तिर्खा यस्तो छ, खुवाइ हेर्दा त फर्केला जस्तो छ। यता घरदेखि ओर है मकैको घाँस लिनु आएको, हावा पानी आउला जस्तो है, पुरा रुखहरू हल्लिनु थाल्यो। अब कसो गर्नु, मकैको घाँस बटुलेर लानुपर्ने छ है। यो मकै चाहिँ ड्याम्मै छरेको रहेछ, हावाले लडाएछ पुरै हो। अनि चाहिँ यति चाहिँ काटेँ, यो अरूले अरूलाई लैजाऊ भने लाँदैन अरे, अर्कोलाई लैजाऊ भने लाँदैन अरे। अनि मैले चाहिँ भेटाएँ, अब गाईलाई खोले दाम्चासँग मिसाएर पकाएर दिने। त्यहाँनिरतिर अलिअलि भेट्ने रहेछ क्या, भित्रभित्र छिरेर निकाल्नुपर्छ है, साह्रै छ मकै फलाउनु पनि है। अब अलिकति खोजेर लानु पऱ्यो, गर चाहिँ ठुलै छ नि है, यो धेरै नै छरेको रहेछ है। बजारभरि चित्र है, म आज भिडियो गर्दैछु मकैबारी भित्र है। अब त्यहाँनिरतिर भेट्छ कि है, अब अलिकति पानी भारी पुगिहाल्छ है। बारी पनि लाएँ हो, अब बोकेर जान लागिरहेको छु। जति घाम भने पनि गरम भने पनि है, भारी त बोक्नै पऱ्यो, आफ्नो आफ्नो काम ड्युटी है गर्नै पऱ्यो, यस्तै छ है। कि त निकै नै हावा चलेको थियो, गाडाङ्रा गुडुङ गर्दै थियो, अहिले चाहिँ निकै उरिँदै गयो। अहिले त आउँदैन होला, राति चाहिँ आउनु बेर छैन है। पसिनाले चाहिँ लखतार नै, अघि पनि एकचोट फेरे हो, अब फेरि फेर्ने अब पसिना झ्याप्पै, अब काम नगरी भएन, काम त गर्नै पऱ्यो हो। घाम र पानीको डर फेरि हो, घाम लाग्नु जान्दैन कडा न कडा लाग्छ, पानी आउनु जान्दैन गाडाङ्रा गुडुङ गर्दै थियो अघि त, अहिले चाहिँ हरायो हो। अनि हतार हतार ल्याएँ घाँस, घाँस के दाना है, एक बारी है, सानसानो एक बारी जस्तै ल्याएँ। यो चाहिँ अघि ल्याएको दामसम्म मिसाउँदै काट्दै मिसाउँदै पकाउनुपर्छ, अनि चाहिँ दामी हुन्छ नि त। मकैको दाना साना ल्याएँ है, अन्त चाहिँ खाजा साजा खाएर चाहिँ एकछिन म यहाँ
डुल्नु निक्लेको है, हावापानी कस के कस्तो छ है भनेर चाहिँ यहाँ एकछिन डुल्नु निक्लिरहेको छु है। काम पनि अस्ताउन लागेछ है, हाम्रो नानीको स्कुलहरू पनि छुट्टी भयो होला यति बेला, नानी कता आउँदै छ कि गाडी पायो पाएन त्यो टेन्सन हुन्छ है। अहिले 4 बजीतिर चाहिँ आइपुग्छ, कोही बेला त 5-6 पनि बज्छ, अब त्यस्तै छ है गाडी घोडाको रिलेसन त्यस्तै हो। कोही बेला पाउँछ, कोही बेला पाउँदैन, कोही बेला ओदलाडी जाने गाडी छिटो छिटो पनि आउँछ, कोही बेला ढिलो आउँछ हो, अनि त्यो फिक्स नै हुँदैन। कस्तो धुमाइरहेको छ, आम्मा हो कालो भएर धुम्मा आउँदैछ। आप चाहिँ यहाँ स्कुटी धुनु हुँदैछ, कहिलेको ए हुन्छ, कहाँबाट आउनु भएको आमा छोरी? ए हुन्छ, आप पुरा फलेछ तौ, ए ठुल्ठुलो छ ए। म चाहिँ भर्खर स्कुलबाट पनि आइसकेँ हो, अन्त यहाँनिर आपाले स्कुटी धुनु हुँदैछ। कालो है धुम्मा उताबाट,